नमस्कार, मेरो नाम अनुपम उप्रेती। म चाहिँ धुनबेसी नगरपालिका कृषि शाखामा कृषि प्राविधिक स्नातकको रूपमा कार्यरत छु। आज चाहिँ म हाम्रो अब लाउने बेला ठिक्क हुँदैछ, मकै बालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी लाउन सकिन्छ, कसरी मकैको उत्पादन बढाउन सकिन्छ भन्ने विषयमा छोटो छलफल गर्दैछौँ। त्यसको बारेमा केही जानकारी दिँदैछु। मकै हाम्रो मकै बाली भन्नुपर्दा नेपालको दोस्रो प्रमुख बालीमा पर्छ धानपछि, र अहिलेको सिजन भनेको हाम्रो मकै लाउने ठिक्क बेला भएको छ। अब पानीले गर्दा सायद कसैकोमा खेतबारीमा अलिकति ढिलो पनि भएको हुनसक्छ, तर मकै लाउने उचित समय भएको कारणले तपाईँहरूलाई यो सम्बन्धी केही जानकारी प्रस्तुत गर्न चाहन्छु। अब धुनबेसी नगरपालिकाले पनि यो मकै बाली सम्बन्धीमा चाहिँ प्रविधि हस्तान्तरण, त्यसका साथसाथै उन्नत बिउ को वितरणको कार्यक्रम पनि गरिरहेको छ, र उन्नत बिउमा हामीले चाहिँ अहिले रामपुर कम्पोजिट वितरण गरिरहेको छौँ। यो चाहिँ उन्नत प्रविधिको मध्य तराई र मध्य पहाडमा लाउन उचित मानिएको बिउ भयो। त्यसको साथसाथै अन्य थुप्रै जातहरू पनि छन् मकैका, मध्य पहाडले सिफारिस गरेको, जस्तै अरुण दुई, अरुण चार, मनगाउना तिन, यिनीहरू मकैहरू पनि छन् हामीले लाउन सक्ने चाहिँ। अब मकै लाउँदाखेरि सबभन्दा सुरुमा ध्यान दिनुपर्ने भनेको हामीले बिउको स्रोतै हो। अब बिउ तपाईँले हाइब्रिड लाउनुहुन्छ कि उन्नत जातको लाउनुहुन्छ कि कुन लाउनुहुन्छ, त्यो तपाईँको आफ्नो चोइसको कुरा भयो। तर बिउ लिएर आइसकेपछि अब कति एग्रोभेटरले त बिउ पहिल्यै उपचार गरेर दिनुहुन्छ, होइन, त्यसमा डाइथेन, क्याप्टेन अनि थिरामहरूबाट ट्रिटेड गरेर बिउ दिनुहुन्छ। यदि त्यो यसरी ट्रिटेड गरेको बिउ छैन भने हामीले घरमै पनि त्यो गर्न सक्छौँ। बजारमा पाइने यो विषादीहरू जस्तै क्याप्टेन, थिराम ल्याएर प्रति केजी 2.5 ग्रामले उपचार गरेर लगायो भने चाहिँ माटोमा पाइने, माटोको कारणले हुने विभिन्न रोगहरूबाट चाहिँ मकैलाई संरक्षण गर्न सकिन्छ। अब त्यसै गरी जमिनको तयारी, अब हामीले सामान्य चलाउनु हुँदा एक दुईचोटि जोत्छौँ, तर यहाँको प्र्याक्टिस भनेको चाहिँ एकचोटि जोत्ने भयो, त्यसपछि हारमा हामी मकै हाल्दै जान्छौँ अनि यसो कुटाले या कोदालले चलाएर छोप्ने गर्छौँ, होइन, सामान्य त्यही हो। अहिले ट्र्याक्टरले गर्दा त झनै सजिलो भयो। अहिले धेरै किसानहरूले चाहिँ पहिला ट्र्याक्टरले जोतेर त्यसपछि कुटोले लाउने गर्नुभएको छ, होइन, त्यसले गर्दा चाहिँ दुरी पनि मेन्टेन हुन्छ, एउटा हार पनि बनाउनु सजिलो भयो, पछि त्यसलाई चाहिँ त्यो त्यसरी गर्दा चाहिँ पछि सिँचाइ गर्नलाई, मल खादहरू हाल्नलाई चाहिँ अलिक सजिलो हुने देखिएको छ। अब रोप्ने बेलाको भनेको मकैको दुरी कति बनाउनुहुन्छ भन्ने कुरामा आयो, होइन, मकै अब धेरै झाँगियो भने नि अहिले रोग किराको प्रकोप भएको बेलामा मकैको दुरी निश्चित बनाउनु भएको छैन भने एउटा बोटबाट अर्को बोटमा सजिलै फैलिन सक्छ। अब हामीले चाँदा चाँदै पनि कन्ट्रोल गर्दा गर्दै पनि कहिले सकिँदैन, होइन, त्यस कारणले दुरी चाहिँ हामीले निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै एउटा मकैको हातदेखि अर्को मकैको हात चाहिँ 45 सेन्टिमिटरसम्मको राख्छौँ हामीले, 75 सेन्टिमिटरसम्मको राख्छौँ, अनि एउटा बोटबाट अर्को बोटको भनेको 20-25 सेन्टिमिटर राख्दा उचित देखिन्छ। त्यसले गर्दा तपाईँले पछि गोडमेल गर्नुपर्ने, मल हाल्नुपर्ने, सिँचाइ गर्नुपर्ने यिनीहरूमा चाहिँ सहज हुन जान्छ। अब मल खादको कुरा गर्दाखेरि अब सुरुमा त हामीले माटो जाँच गरेर आफ्नो माटोको अवस्था के छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, होइन, अब धेरै किसानहरूले चाहिँ माटो जाँच गर्नुभएको छैन। अब यहाँ पनि हामीले एक दुई ठाउँमा चाहिँ माटोको नमुना सङ्कलन गर्न सिकाएका छौँ। अब माग भयो भने त्यही अनुसारले हामीले माटो सङ्कलन, नमुना सङ्कलन गर्न सिकाएर पछि माटो परीक्षण पनि यहीँ धुनबेसी नगरपालिकाले कृषि शाखाको आफ्नै ल्याबबाट हामीले माटो जाँच गरेर मल खाद कति के प्रयोग गर्ने भनेर सिफारिस गर्न सक्छौँ। तर सामान्यतया हामीले गर्दा चाहिँ अब प्रतिरोपण 600 केजी जति कम्पोस्ट प्रयोग गर्न पर्ने हुन्छ सुरुमा, जमिन तयारी गर्नुभन्दा अगाडि छर्ने अनि त्यसपछि मजाले त्यसलाई माटोमा मिलाउने। त्यसको साथसाथै डिएपी 3 केजी, पोटास 2.5 केजी र युरिया अब हेरी हेरी हुन्छ। जमिन तयारी गर्ने बेलामा सुरुमा हामीले 1-2 केजी प्रतिरोपण माटोमै मिसाएर त्यो माटोलाई चलाउँछौँ, अनि मकै लगाइसकेपछि त्यसको चाहिँ अब घुँडा घुँडाको हाइटमा आइसकेपछि फेरि दोस्रो चोटि चाहिँ हामी 2.5 प्रतिरोपणको हिसाबले हामीले चाहिँ मकैलाई युरिया मल हाल्छौँ। त्यसै गरी धान चमरा निस्किने बेला चाहिँ हामीले प्रतिरोपण 1.5 जतिको केजी युरिया चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
अब त्यसको सँगसँगै अब मल खादहरू प्रयोग गरिसकेपछि सिँचाइ भनेको एउटा महत्त्वपूर्ण पार्ट हो मकै खेतीको लागि. अब हाम्रो कति किसानहरू चाहिँ आकाशे पानीको भरमा हामी खेती गर्छौँ होइन. अब समयमा पानी पऱ्यो भने बाली राम्रो भइरहेको हुन्छ, परेन भने खडेरीले खाएको मकै भन्ने यस्तो केसहरू थुप्रै देखिन्छ. अब कुलो लाग्छ, पानीको स्रोत राम्रो छ भने चाहिँ सिँचाइ चाहिँ माटोमा चिस्यान चाहिँ बनाइराख्न सक्नु पऱ्यो. अब माटोको चिस्यान कसरी थाहा पाउने भनेर किसानहरूले थाहा पाउनलाई चाहिँ एकमुटी माटोमा लिँदाखेरि अब माटो निचार्दाखेरि तरल र चुयो भने त्यो फिल्ड क्यापेसिटीभन्दा बढी भयो, त्यसमा चाहिँ पानीको मात्रा चाहिने भन्दा नि बढी छ. अब त्यो त बिस्तारै आफै ड्रेन हुँदै जान्छ, आफै निष्कासन हुँदै जान्छ. तर माटोको अवस्था चाहिँ मेरो सिँचाइ गर्ने बेला भएको छ कि छैन भनेर बुझ्न चाहनेले चाहिँ 15-20 सेन्टिमिटरको गहिराईमा ठ्याक्क माटो लिएर यसरी मुठीमा गर्दा हल्का यहाँ चिसो चिसो बस्यो भने तपाईँको माटोमा चाहिँ पर्याप्त चिस्यान छ भन्ने हुन्छ. अब त्यो चिसो देखिएन भने चाहिँ त्यसपछि सिँचाइ गर्नुपर्ने हुन्छ. अब मकैको लागि चाहिँ सिँचाइ चाहिँ अब विभिन्न अवस्थामा गर्नुपर्ने हुन्छ. अब तपाईँको खेत अनुसार पनि फरक पर्न सक्छ. चिम्टाले माटो छ, बलौटे माटो छ भने त्यसमा बढी सिँचाइ गर्नुपर्ने होला होइन. अब दोमट माटो छ भने अलिक कम सिँचाइ गरे नि त्यसै गर्दा नि हुन्छ होला. त्यसै गरी माटोमा प्राङ्गारिकको मात्रा राम्रो छ भने त्यसले पानीलाई सोसेर राख्न सक्छ, त्यसमा कम सिँचाइ गर्दा पनि भयो. तर माटोको अवस्था हेरी या आफ्नो खेतबारीको अवस्था हेरी सिँचाइ चाहिँ विभिन्न मकैको चाहिँ विभिन्न स्टेजमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ. जस्तै धान समाएर निस्किँदाखेरि मकै सुरुमा मकै उम्रिने बेलामै चिस्यानको मात्रा राम्रो चाहियो. त्यसपछि तपाईँले घुँडा घुँडामा हुँदाखेरि मल हाल्नुहुन्छ, त्यो बेलामा मलको लागि सिँचाइको आवश्यकता पनि भयो. धान चमरा आउँदाखेरि सिँचाइको राम्रो अवस्था हुनु पऱ्यो. त्यसै गरी पराक्सेसनहरू गर्दा पोलिनेसन हुने टाइममा पनि सुक्खा भयो भने तपाईँको मकैमा घोगामा दाना नलागेको थुप्रै खबरहरू सुन्छौँ. यो पानीको कमीले पनि हुनसक्छ एक त. त्यसै गरी मकैमा आँखलाका भएर दुध लाग्ने बेला त्यो बेलामा पनि सिँचाइ चाहियो. अनि दाना पुस्टाउने बेला पनि मकै खेतमा चाहिँ पर्याप्त मात्रामा सिँचाइ भएको हुनु पऱ्यो. अब गोडमेल गर्ने त्यसपछि हामी गोडमेलहरू गर्छौँ होइन. गोडमेल सामान्यतया झारहरू हटाउनको लागि, माटोलाई खुकुलो बनाउनको लागि, माटोमा हालेको मल खादहरू मिसाउनको लागि हामी गोडमेलहरू गर्ने गर्छौँ. अब यो गोडमेल गर्दा चाहिँ मकैलाई उम्रेको 25-30 दिनमा पहिलोचोटि गोडमेल गर्छौँ. त्यसमा भएको वरिपरिको झारहरू हटाउँछौँ, माटोलाई खुकुरो बनाएर त्यसमा चाहिँ हावाको सञ्चार राम्रोसित होस् भनेर हामी माटोलाई चलाउने गर्छौँ. त्यसै गरी हरेकचोटि मल खाद दिइसकेपछि युरिया हामी 2-4 टप ड्रेसिङ गर्छौँ. त्यो बेला चाहिँ युरियाको प्रभावकारिता बढोस् भनेर त्यसले चाहिँ माटोले छोप्न जरुरी छ. अब हामीले प्रयोग गर्दा चाहिँ सामान्यत यता खेतबारीमा देखिएको चाहिँ हामी त्यो मकैको बोटको 15-20 सेन्टिमिटर वरिपरि मकै चाहिँ पोइन्ट एप्लिकेसन गर्छौँ. तर त्यसलाई त्यत्तिकै छोडिदिन्छौँ, त्यत्तिकै छोड्दा चाहिँ कति हावामा उडेर जान्छ, त्यही बेला भारी वर्षा भयो भने कति चाहिँ बगाएर जाने समस्या देखिन्छ. त्यसले गर्दा मल हालिसकेपछि चाहिँ छोप्दा धेरै राम्रो, त्यसले गर्दा चाहिँ मलको प्रभावकारिता बढ्दै जान्छ. अब त्यो भयो गोडमेल गर्ने समय भनेको मल खाद हालेपछि गोडमेल गर्नै पऱ्यो. अर्को भनेको 20-25 दिनमा पनि गोडमेल गर्न सकिन्छ. अब पछि भनेको अब बाली भित्राउँदा के गर्ने भन्ने कुरा आउँछ. बाली भित्राउँदाखेरि मकैको अब तपाईँले कस्तो स्थितिमा मकैको उत्पादन लिन खोज्दै हुनुहुन्छ. जस्तै हरियो मकै गर्नु, हरियो मकै सोझै बेच्नुहुन्छ भने घोगामै छाम्दाखेरि दुधिलो दुधिलो भएको या अलिक परिपक्व भएको मकै भाँचेर तपाईँले बजारमा लैजानु सक्नुभयो होइन, म चाहिँ दाना नै उत्पादन गरेर त्यसलाई भण्डारण गरेर राख्छु भनेपछि भन्नुहुन्छ भने चाहिँ त्यो दानामा भएको चिस्यानको मात्रा चाहिँ 12%सम्ममा झारेर अनि त्यसपछि त्यसलाई चाहिँ अब हामीले स्टोरेज बिनमा होस् या ब्यागहरूमा होस् तिनीहरूमा हामीले भण्डारण गर्न सक्छौँ. अब त्यो भण्डारण गर्दाखेरि अब बजारमा पाइने भनेको एल्मुनियम फोस्फाइड कमन सेल्फोस भनेर हामी विषादी पाउँछौँ, त्यसलाई त्यो प्रयोग गर्न सक्छौँ होइन. भण्डारण गर्नलाई त्यसले घुन अरू पुतलीहरूबाट चाहिँ मकैले बचाउने गर्छ. यो चाहिँ सामान्य प्रविधि भयो मकै खेती कसरी गर्ने भन्ने सम्बन्धमा. अब विशेष रूपमा मकै बाली लगाउँदाखेरि लगाइसकेपछि हामीले संरक्षण गर्ने चाहिँ के विधिहरू छन् भन्ने कुराहरू गर्नु पर्दा चाहिँ हामी आइपिएम प्रणालीबाट चाहिँ मकैको व्यवस्थापन गर्नुपर्ने हुन्छ. अब त्यसको लागि भनेको रोग भयो, किराहरू भयो, झारपातहरू भयो, अन्य प्राकृतिक प्रकोपहरू भयो, त्यो सबैबाट चाहिँ हामीले मकैले जोगाउनु पर्ने हुन्छ.
अब सुरुमा भनेको हामीले मकै लगाइसकेपछि हामीले सामान्य प्रयोग गर्न सक्ने भनेको एउटा प्रकाश पासु भयो, त्यसले चाहिँ अहिले मकैमा देखिएको हाम्रो फौजी किरालाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो। त्यसको वैश्विक अवस्थाको पुतलीले चाहिँ भालेलाई चाहिँ हामीले क्याप्चर गरेर गऱ्यौँ भने त्यसको लार्वाको उत्पादन चाहिँ घट्दो हुन्छ र त्यसले कम क्षति पुर्याउँछ। अब त्यो बाहेक अरू बजारमा पाइने थुप्रै विषादीहरू पनि प्रयोग गर्न सक्छौँ, हामी त्यसको बारेमा छलफल गर्नेछौँ। अब मकैमा लाग्ने मुख्य किराहरूमा कुरा गर्दाखेरि हाम्रोमा सुरुमा पाइने भनेको एउटा भनेको कटवर्म भन्ने हुन्छ, त्यसले चाहिँ मकैको काण्डमा तलपट्टि काटेर क्षति पुर्याउने गर्छ, मकै कति अवस्थामा ढल्छ भने। त्यसै गरी अर्को भनेको चाहिँ गोबारोहरू हुन्छ, हामीले चाहिँ काँचो मल बढी प्रयोग गऱ्यौँ भने, जस्तै भर्खरै आलु लगाएको छ त्यो माटोमा हामीले मकै लगायौँ, त्यो माटोलाई चाहिँ हामीले सौर्यकरणबाट त्यसलाई ट्रिट गरेनौँ भने या उपचार गरेनौँ भने चाहिँ त्यसमा चाहिँ खुम्रे कुराहरू बढी लाग्ने समस्याहरू देखिरहेको हुन्छ। अर्को भनेको चाहिँ अहिले सामान्य रूपमा सबैतिर महामारीको रूपमा मकैको बालीमा देखिने किरा भनेको चाहिँ फौजी किरा हो, त्यो चाहिँ एउटा वृहत समस्याको रूपमा चाहिँ देखा परिरहेको छ होइन। त्यो फौजी किरा चाहिँ कस्तो भने, फेरि मकैले मात्रै होइन, अरू यो चाहिँ पोलिफ्यागस किरा हो, त्यसले चाहिँ अन्य थुप्रै जातको बालीहरूलाई नष्ट गर्ने गर्छ, मकैलाई मात्रै नभएर अरू बालीहरूलाई पनि नष्ट गर्ने हुन्छ। त्यसकारण यसको व्यवस्थापन चाहिँ अति नै आवश्यक छ। अब हाम्रो नागघरको साइन्टिस्टहरूको अनुसन्धानले पनि यसलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ भनेर थुप्रै विधिहरू निकाल्नु भएको छ होइन। अहिले भर्खरै आएको विधि भनेको तपाईँको फौजी केरा देखिन थाल्यो या त्यसको लक्षणहरू केही देखियो, पातहरू टुक्रा टुक्रा पारेको या पातको गुबोमा चाहिँ हामीले सानो सानो किरा लार्वाहरू देखिएको केसमा चाहिँ 5% जति बोटमा चाहिँ हामीले मोबिलहरू लगाएर त्यसलाई व्यवस्थापन गर्ने एउटा प्रविधि छ। त्यो बाहेक अरू भनेको चाहिँ अब मकैको सिजनलाई हामीले चाहिँ हेरफेर गर्न सक्छौँ। अब पहिला लगाएर आएको समयभन्दा अलिकति छिटो लगाउने या अलिकति ढिलो लगाउँदाखेरि यो हाम्रो फौजी किराको प्रकोप चाहिँ कम भएको देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ क्याच एन्ड ट्र्याप प्रणालीबाट चाहिँ डेस्मोडियम घाँस र नेपियर घाँस हामीले चाहिँ प्रयोग गर्न सक्छौँ।